भिडन्त हुन्छ होइन, भिडन्त भइ नै रहेछ होइन अहिले पनि। अब राम लिम्बू टिम प्रमोदबाट हुनुहुन्छ, सनी श्रेष्ठ टिम राजुबाट हुनुहुन्छ, आस्था अस्ति झन्डै लड्न लागेको थियो होइन। भोटको रेसियो हेर्दाखेरि अब उहाँहरूको कम्पिटिसन एकदमै टफ छ होइन। अब फिनालीमा अब कस्तो भोट आउँछ त्यो हेर्नु छ। लास्टमा जित्ने एकजनाले हो, तर अब अलिकति अब बाहिरिसकेपछि अब त्यस्तो अलिअलि कमेन्ट त आउँछ नि, अलिकति फेयर भएन। एनाउन्स गर्दाखेरि जब सबै कन्टेस्टेन्टले अनुहार हेरिरहेको हुन्छ, ला अब सबैले मेरो नाम चाहिँ नलिदिए हुन्छ आउटमा भन्ने जस्तो भइरहेको हुन्छ होइन। सो स्टेजको रमाइलो बेग्लै छ त्यो। अब भनेपछि अभियसली जो जो आउट हुनुभएको छ उहाँहरूभन्दा पक्कै पनि त माथि भएर त आउट हुनुभयो होइन होला। सो यस्तो कुरा जहाँ पनि आउँछ यो कुरा, होइन रमाइलो माहौल त्यो प्लेटफर्ममा स्टेजमा, पछाडि जति टेन्सन भए पनि स्टेजमा चढ्दाखेरिको रमाइलो बेग्लै छ। आजसम्म 8 हुनुहुन्छ, 8 यति स्ट्रङ हुनुहुन्छ होइन। सो अब नर्मली यो धेरै स्ट्रङ छ भने पिक गर्न गाह्रै छ। भोटको रेसियो हेर्दाखेरि अब उहाँहरूको कम्पिटिसन एकदमै टफ छ होइन। अब फिनालीमा अब कस्तो भोट आउँछ त्यो हेर्नु छ। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ, क्यामेरा चाहिँ अलिकति यतानिर प्यान गरौँ है। तपाईँहरूले एकदमै मन पराइदिनु भएको, एकदमै रुचाइदिनु भएको सिजन द भोइस अफ नेपाल सिजन 1 र 2 चाहिँ कार्यक्रम प्रस्तोता हुनुहुन्छ सुशील नेपाल सर हुनुहुन्छ, आउनुहोस् उहाँले अनलाइन टिभी नेपालमा स्वागत गरिहाल्नु सर हजुर। मलाई कस्तो खुसी लाग्छ जहिले तपाईँले हुन्छ नि कार्यक्रम चलिरहनु हुन्छ, आज मैले तपाईँलाई नै वेलकम गर्न पाउँछु। हामीलाई पनि कहिलेकाहीँ रमाइलो लाग्छ, कति क्वेसन मात्र सोध्ने, कहिले कहिलेकाहीँ आन्सर दिउँ जस्तो भन्ने पनि हुन्छ होइन। हामीलाई पनि कहिलेकाहीँ रमाइलो लाग्छ। कस्तो भइरहेछ त सिजन 2? ओके, सिजन 2 कस्तो भइरहेछ भन्ने कुरामा त अब अनलाइन फलो गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई थाहा नै छ। अब भ्युज रेटिङ पनि अब सिजन 1 भन्दा मल्टिपल टाइम्स नै हाई छ है। अब रिसेन्टली अब युट्युबमा पनि हायेस्ट भ्युज क्लिप 5.8 मिलियन क्रस भइरहेछ। जस अब धेरैले मन पराइदिनु भएको छ सिजन 1 भन्दा सिजन 2 चाहिँ हामीले धेरै चिजहरू खेल्न पायौँ। टिभीमा आएको केही छिनमा हामी युट्युबमा हेर्ने बित्तिकै ट्रेन्डिङमा मिलियन भ्युज कटिसकेको। अब त्यही अब दर्शकहरूले बढीभन्दा बढी मन पराइदिनु भयो, वेट गरेर बस्नुहुन्छ। कहिले काहीँ हामी 2-4 अपलोड गर्नलाई ढिलो भयो भने नि त्यो पेजमा यति धेरै मेसेज आउँछ, खोइ कतिखेर आउने कतिखेर आउने। सो हामीले चाहिँ अब दर्शकहरूलाई चाहिँ अब खुसी पार्नको लागि सकभर बढी टाइम काम गरेर भए पनि सकभर टाइममा नै हामी हाल्ने प्रयास गर्छौँ। कतिजनाले भन्नुहुन्छ नि तपाईँ जहिले रिजल्टको बेला एकदम मुटु ढुक ढुक ढुकाइदिनुहुन्छ, सुशील सर त्यस्तो नगरौँ न भनेर कतिजनाले कमेन्ट पनि गरेर आउँछ तपाईँले। होइन फेरि त्यो नगरिकन रिजल्टको मजा पनि भएन। ए यो आउट भयो यो आउट भयो भन्दा मजा भएन नि त। अब दुईजनामा को आउट भयो, वेल अब टेलिभिजन हेरिराख्ने युट्युबमा हेर्ने दर्शकहरूलाई पनि उहाँहरूलाई पनि एकछिन त टाइम लागोस् न, सायद यो हुन्छ कि यो हुन्छ भन्ने होस् न होइन। सो रिजल्टको टाइम अलिक डर लाग्दै हुन्छ र अलिकति आफ्नो पनि अलिक जिउ काम्ने आँसु आउने भएकोले गर्दा चाहिँ त्यो स्पेस टाइम चाहिँ हामी लिन्छौँ त्यो। एउटा कुरा गरौँ न, कतिजनाले जब बाहिर निस्किनु भयो नकआउट राउन्डबाट ब्लाइन्डबाट बाहिर निस्केपछि कोचहरूको चाहिँ फियर भएन भने कतिजनाले आफ्नै तरिकाले टिका टिप्पणी पनि गरिरहनु भएको छ होइन। अब तपाईँ त एउटा कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ द भोइस अफ नेपालको, के भन्न चाहनुहुन्छ? होइन त्यो भोइसमा मात्र होइन, कुनै पनि कम्पिटिसन होस् लास्टमा जित्ने एकजनाले हो, तर अब अलिकति अब बाहिरिसकेपछि अब त्यस्तो अलिअलि कमेन्ट त आउँछ नि, अलिकति फेयर भएन। जसलाई पनि आफ्नो बच्चा राम्रो लाग्छ, अब 22,000 बढीले चाहिँ भोइस अफ नेपालको एप डाउनलोड गरेर चाहिँ डिजिटल अडिसन दिनुभएको थियो, उहाँहरू सबैजना त विनरै भन्छु भनेर गर्नुभएको होला नि त होइन। तर अब विनर हुने लास्टमा एकजना हो, अब कोचहरूले ट्रेनिङ दिइराख्नु भएको छ, अब अडियन्सको भोटले, अब अहिले चाहिँ अब अडियन्सको भोटले आउट भइराख्नु भएको छ। तर त्यो बेलामा अब कोचहरूले पनि आफ्नो टिम स्ट्रङ बनाउनलाई हो नि त। जब अहिले जो अब सायद भोलिको एपिसोडबाट हाम्रो आज थर्सडे भोलि फ्राइडे भोलिको एपिसोडबाट अब जम्मा 4 बाँकी हुन्छ। अब भनेपछि अभियसली जो जो आउट हुनुभएको छ उहाँहरूभन्दा पक्कै पनि त माथि भएर त आउट हुनुभयो होइन होला। सो यस्तो कुरा जहाँ पनि आउँछ यो कुरा निस्किहाल्छ जहाँ पनि। तर कतिजनाले कति गुनासो पनि गर्नुहुन्छ कि हामीलाई चाहिँ द भोइस अफ नेपालको कसरी दिने अडिसन पनि थाहा हुँदैन, यसको चाहिँ भएन, कतिजनाले भन्नु पनि हुन्छ। होइन सिम्पल छ, अडिसन खोल्ने टाइममा हामीले पेजमा एनाउन्स गरेका हुन्छौँ, त्यसपछि थुप्रै डिजिटल मार्केटिङहरू पनि पब्लिसिटीहरू पनि गरिरहेको हुन्छौँ। सिम्पल छ, लाइन बस्नु पर्दैन, कहीँ जानु पर्दैन, आफूलाई अब समय भएको टाइममा मोबाइलमा एप खोल्ने हो, त्यहाँ गीत पठाउने हो, त्यहाँबाट सेलेक्ट हुने हो, सजिलो छ। ओके, सो कतिजना चाहिँ के भन्नु भएको छ, अहिले चाहिँ नेपाल आइडल नआएको भएर द भोइस चाहिँ ट्रेन्डिङमा मिलियन भ्युज पुगेको हो भन्ने पनि कतिजनाले भन्नुहुन्छ।
होइन सिजन वान अब हुन त नेपाल आइडल पनि हाम्रो आफ्नै हो, भोइस पनि आफ्नै हो, होइन अब त्यो टाइममा चाहिँ एउटै टाइमिङ जुधेको भएर पनि अब भ्युजहरूले स्प्लिट भएको हुनसक्छ वा भोटहरू स्प्लिट भएको हुनसक्छ, त्यही भएर अब हामी सकिसकेपछि बल्ल नेपाल आइडल चाहिँ उहाँहरू स्टार्ट गर्नुहुन्छ, त्यसपछि नेपाल आइडल सकिसकेपछि हामी अर्को सो स्टार्ट गर्छौँ। गुनगुनाउनु त म सबै गीत गुनगुनाउँछु तर गाउन चाहिँ सक्दिनँ, होइन ओके गीत गाउने प्रायः चाहिँ कहिले गरेन, कहिले गाएँ, आमा भेरी गुड बाथरुम सिङ्गर, अब जुन गीत आयो अब कहिले कमर्सियल्स नै गाइरहेको हुन्छ कहिले के हुन्छ, अब ठ्याक्कै एकछिन अगाडि जुन गीत सुनेको हुन्छ त्यही गीत नै गुनगुनाइरहेको हुन्छ। जहिले हेर्दा नि एभरग्रिन एकदम ह्यान्डसम था, के खानुहुन्छ के गर्नु, अब खाने भन्ने अब नर्मली अब अरूले जे खान्छ त्यही नै खाने हो, सुटिङको टाइममा सबैले जे खान्छ हामी पनि त्यही खान्छौँ, होइन अब अलिकति मेन्टेन चाहिँ भइ नै रहेछ, अब उमेर पनि भर्खर 22 पुग्यो नि त, होइन हुन्छ नि प्रोग्राम हुन्छ नि तपाईँ सुट गर्दाखेरि कति रमाइलो पनि हुन्छ होला, अलिकति हामीलाई पनि सेयर गरिदिनु न। रमाइलो माहौल त्यो प्लेटफर्ममा स्टेजमा, पछाडि जति टेन्सन भए पनि स्टेजमा चढ्दाखेरिको रमाइलो बेग्लै छ, वान्स आई एम देयर अन द स्टेज आई फिल लाइक अब सबैलाई मैले लिड गरिरहेको छु, र आज अब एनाउन्स गर्दाखेरि जब सबै कन्टेस्टेन्टले अनुहार हेरिरहेको हुन्छ ला अब सबैले मेरो नाम चाहिँ नलिदिए हुन्छ आउटमा भन्ने जस्तो भइरहेको हुन्छ, होइन सो स्टेजको रमाइलो बेग्लै छ, त्यो अनाउन्स गर्दा ढुकढुकी पर्छ, किनभने अब भर्खरै 2 घन्टा अगाडि चिनेको मान्छे छुट्टिँदा त हामीलाई कस्तो चित्त दुख्छ भनेपछि उहाँहरू त महिनौदेखि हामीसँगै हुनुहुन्छ, क्लोज क्याम्पमा हुनुहुन्छ, रात दिन सँगै हुन्छ, खाना खाँदाखेरि सँगै, प्र्याक्टिस गर्दाखेरि सँगै, फ्री टाइममा रमाइलो गर्दाखेरि सँगै, कहीँ घुम्न जानु पऱ्यो सँगै गइरहेको हुन्छ, र त्यो मान्छे अब छुट्टिँदाखेरि अलिकति गाह्रो त हुन्छ नै। खानाहरू के व्यवस्था, हामी कतिजनाको घरमा पनि कुरा गर्न गएको थियौँ, होइन अनि घरमा पनि आउन दिनु भएन भन्ने धेरैजना मम्मीहरूले चाहिँ गुनासो गर्नुहुँदो रहेछ, होइन अब अहिले उहाँहरू यस्तो लेभलमा हुनुहुन्छ कि उहाँहरूलाई क्लोज क्याम्पमा राख्नुको कारण बाहिर बेसिकली उहाँलाई अब हाम्रो क्लोज क्याम्पमा ट्रेनिङहरू पनि भइरहेको हुन्छ, हरेक कोचले गएर उहाँहरूलाई ट्रेनिङ गर्नुहुन्छ, अब गीत सेलेक्सन गर्दा कुन गीतले गर्दा बढी दर्शकले मन पराउँछ भने त्यो चिजमा सबैलाई सजिलो हुन्छ, र क्लोज क्याम्पले उहाँहरूलाई धेरै हेल्प पनि गरेको छ, राम्रो ठाउँमा राखेको छौँ हामीले, एउटा नयाँ एक्सपिरियन्स, अब 12 जनाको टिम बसिराख्नु भएको छ, सो यो केही बनाउनलाई केही घुमाउनुपर्छ भन्छ नि त, घर त सधैँ गइरहेको हो। लिम्बु र सनिस बिच चाहिँ ठुलो भिडन्त हुन्छ भन्ने कुरा पनि आइरहेछ, यो विषयमा भिडन्त हुन्छ, होइन भिडन्त भइ नै रहेछ, होइन अहिले पनि अब राम लिम्बु टिम प्रमोदबाट हुनुहुन्छ, सनिस फ्रेस टिम राजुबाट हुनुहुन्छ, र त्यसै गरी अब अरूहरू पनि छन्, जस्तै आरिफ इज दया फ्रम टिम आस्था, विकास लिम्बु इज दया हाम्रो टिम दिपबाट, सो सबैको टक्कर छ, अब हेरौँ अब नेक्स्ट विकको रिजल्टले के भन्छ, तपाईँलाई चाहिँ हो जस्तो लाग्छ कि लाग्दैन, होइन छ अब भोटको रेसियो हेर्दाखेरि अब उहाँहरूको कम्पिटिसन एकदमै टफ छ, होइन अब फिनालीमा अब कस्तो भोट आउँछ त्यो हेर्नु छ। सनिसले चाहिँ धेरै कमेन्ट आयो, सनिसले चाहिँ गीत बिर्सिनु भयो, लिरिक्सै बिर्सिनु भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ, होइन त्यो आउँछ तर हामीले कस्तो हुन्छ भने त्यहाँ वान टेक हो के हो, यदि उहाँले बिगार्नु भयो गीत बिर्सिनु भयो भने हामी रिटेक गर्दैनौँ त्यो, होइन त्यो अब कहिलेकाहीँ बिर्सिन्छ, अब ठुलो कलाकारहरूले त कहिलेकाहीँ बिर्सिनुहुन्छ, अब प्रेसर छ, स्टेजमा पर्फर्म गर्नुपर्ने छ, एक्ट गर्नुपर्ने छ, अब रिसेन्टली अस्ति त्यो हाम्रो सेटमा चाहिँ अलिकति त्यो अलि लाइटले गर्दा अलि इल्युजन हुन्छ कि, त्यो स्टेप एउटा स्टेप छ कि भन्ने हुन्छ, त्यो हामी आफै पनि कहिलेकाहीँ झुक्किन्छौँ, ओके आस्था अस्ति झन्डै लड्न लाग्थ्यो, होइन सो त्यो ठाउँमा चाहिँ सनिस अलिक कन्फ्युज भएको थियो, तर हि पिक्ड इट अप। कहिले पनि फेस नगरिरहेको मान्छेलाई एकचोटि फेस गर्दा फेरि जे कुरा पनि अलिकति गाह्रो नै हुन्छ, बिस्तारै बुझ्नु लाइभ सोमा फेरि हरेक राउन्डमा हाम्रो सेटहरू फरक छ, ब्लाइन्ड अडिसनमा छुट्टै थियो, त्यसपछि ब्याटलमा छुट्टै थियो, नकआउटमा छुट्टै थियो, अहिले लाइभ सोमा छुट्टै छ, र स्टेजले गर्दा पनि कहिलेकाहीँ अलिकति झुक्किन्छ, एकदमै मजा आउँछ द भोइस। यस डेफिनेटली पनि अब हाम्रो टार्गेट चाहिँ अब बढीभन्दा बढी मासलाई अटाएर आउटडोर गर्ने टार्गेट छ, तर अब एज यु नो काठमाडौँमा भेन्यूको अभाइलेबिलिटी अलिकति गाह्रो छ, कहाँ गर्ने भन्ने कुरा हुन्छ, होइन सो वी आर प्लानिङ आउट, अब धेरैजनाको रिक्वेस्ट छ कि अब आउटडोरमै आएर गरौँ, उहाँलाई हामी लाइभ हेर्छौँ। ओके सो म एउटा पनि कुरा गर्छु, तपाईँहरूलाई रेडी हुन कति टाइम लाग्छ, कोचहरूमा कसलाई चाहिँ ढिला हुन्छ, तपाईँ चाहिँ सबैभन्दा चाँडै रेडी हुन्छ जस्तो लाग्छ यसो हेर्दा? फाटफुट गरेर प्रायः सबैको चाँडै हुन्छ, अब आस्था चाहिँ अलिक लेडिज भएकोले कारणले गर्दा उसको अब हेयर र मेकअप अब फिमेलको अलिक बढी हुने गर्दा आस्थाको चाहिँ अलिक बढी लाग्छ, हामीलाई टेन्टेटिभ त्यही अब हाफ एन आवर 45 मिनट्समा हामी 3 जना मेल कोच र म चाहिँ रेडी भइसकेको हुन्छु। हजुरको पोइन्ट अफ भ्यूबाट हेर्नु भने कोचहरू एकदम स्ट्रङ देख्नुहुन्छ सबैजना,
सबैजना अहिले अहिले आजसम्म आठजना हुनुहुन्छ, आठैजना यति स्ट्रङ हुनुहुन्छ होइन। सो अब नर्मली यो धेरै स्ट्रङ छ भने पिक गर्न गाह्रो छ। ओके, अनलाइन टिभी नेपालको तर्फबाट सबैलाई अल द बेस्ट, भोइस अफ नेपाललाई माया गरिराख्नुहोस्, यसरी नै मन पराइराख्नुहोस्, अझ बेटर, योभन्दा अझ बेटर तरिकाले हामी तपाईँहरूको लागि कार्यक्रम बनाउनेछौँ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू।